म तीनटा कुरा तपाईहरु समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्षपट्टिलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाईँ लड्न बाध्य भए। युधिष्ठिर र अर्जुनले युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्षमा उभिनु भयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म हरेक दिन अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो, मैले तपाईलाई बाण हान्न नहुने, तर एउटा निष्ठाका कारण, युद्धको नियमका कारणले मैले तपाईलाई बाण हान्नु पर्यो, क्षमा पाऊँ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरप्रति। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला, कसैले हार्ला, तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो, विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनीतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा, कठघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौं पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को तीनटा पोइन्ट, एक न्याय, दुई न्याय, तीन न्याय। हामीले मिलाएर ल्याएर एकीकरण गरेर ल्याएर उहाँलाई अध्यक्ष वरिष्ठ नेता जस्ता सम्मानित ठाउँ दिएकै हो नि हामीले। त उहाँहरू आफै बाटो बिराउँदै कता कता भट्किँदै कहाँ प्रतिगमनकारी कहाँ पुग्नु भएको रहेछ हामीले गरे हो नि त। अब पार्टीमा उहाँहरूलाई ठाउँ छ कि छैन? अब फेरि हेर्नुहोस् के छ भन्दाखेरि पार्टीमा अनुशासित भएर काम गर्ने सबैका लागि ठाउँ हुन्छ। हामीले चाहिँ कुनै ठुलो ताला लगाएर बन्द गरेर राखेका छैनौँ पार्टी। तर उहाँहरूले सोच्ने कुरा हो कि त्यो गलत नीतितर्फ, गलत कार्य, पार्टी विरोधी क्रियाकलापमा किन गर्नु हो भन्ने कुरा त उहाँले सोच्नु हो, हाम्रो कर्तव्य होइन। हामीले घोघराएर पठाएको होइन। आयोगमा पनि आधिकारिक हामी नै थियौँ, हिजो पनि हामी नै थियौँ, आज पनि हामी नै थियौँ। आज प्रमाणित गरेको मात्रै न हो। अब के छ भन्दाखेरि पार्टीलाई पार्टीको विधि प्रक्रियाको अनुसार नै अगाडि बढ्छ आफ्नो लक्ष्य प्राप्तिका लागि। उहाँहरूले 40% नपुर्याउने अवस्था देखिएको छ। यो अवस्थामा तपाईँ उहाँले कारबाही गरेर सम्भाल्न रहन्छ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई हामीले घोक्राएर हटाएको होइन। उहाँहरू आफै पार्टी छोडेर पार्टीले गरेको निर्णय, पार्टीको विधान, पार्टीको नीतिको विरुद्धमा गएर आफैले घोषणा गरेको प्रतिगमनकारी कार्यलाई र शक्तिलाई उहाँहरूले आफैले सर्वसम्मतले घोषणा गरेको, तिनका मतियार बन्न उहाँहरू नै जानुभयो, उहाँहरू नै बाटो बिराउनु भएको छ। त्यस कारणले हामीले त्यसमा उहाँहरूलाई फर्किनुहोस् त भन्या हो, तर उहाँहरूले त्यो बाटो बिराएर अहिलेको बिराई हुनुहुन्छ। त्यसमा अब के हामीले के भने उहाँहरूले नै सोच्ने हो। उहाँले सचेर आउनुभयो भने मिल्ने सम्भावना कति छ? अब हामीले चाहिँ उहाँहरू सचेर आएर आफ्नो चाहिँ के छ भने विगतमा गरेका गल्ती र चाहिँ पार्टी विपरीत कार्यहरूप्रति आत्मालोचना गरेर आउनुहुन्छ भने पार्टीले विचार गर्छ। पार्टीले त कुनै ताला लगाएर ढोका बन्द गरेको छैन। हामीले जा भने पनि होइन।
त्योभन्दा अगाडि एक अर्कालाई कारवाही गर्ने भएका थियो। अब आधिकारिकताको विषय टुङ्गो लागिसकेपछि निर्वाचन आयोगले के प्रक्रिया अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि पार्टी आफ्नो विधि विधान र प्रक्रियाबाट चल्छ। पार्टी भनेको कुनै मेलामा गएको जम्मा भएको जमघट, त्यसको आफ्नो विधान हुन्छ, नीति हुन्छ, नियमावली हुन्छ, त्यस प्रक्रियाबाट चल्छ। जसले गल्ती गर्छ उनले जसले अनुशासन उल्लङ्घन गर्छ उनले निश्चित रूपमा वैधानिक प्रक्रियालाई फेस गर्नुपर्ने हुन्छ। त्यहाँबाट भागेर त उम्केर त ठाउँ हुँदैन। जस्तो यो आधिकारिकता टिमको लागि चाहिँ सरकारमा जानको लागि होइन, सरकारमा त हामी सधैँ छौँ नि, हाम्रै सरकार त हो यो, हामीले बनाएको सरकार हो। अब मन्त्रीहरू पठाउन सकेर त्यो अब त्यो प्रक्रियाहरू 1-2 दिनमै सुरु चुनिन्छ। सरकारमा अब छिट्टै जानुहुन्छ भन्दा निश्चित रूपमा सम्भावना त सम्भावनै हुन्छ, जाने नै हो। विभाजित भएर अलग अलग थिए। 6वटा पार्टी मिलाएर मैले राजपा निर्माण गर्नमा अग्रणी भूमिका खेलेको थिएँ र त्यसको उद्देश्य के थियो भने लामो समयदेखि शोषण उत्पीडनमा परेका जनताहरूको लागि उनीहरूको अधिकार दिलाउनको लागि मुक्तिको लागि एउटा दरिलो कसिलो सशक्त राजनीति शक्तिको आवश्यकता महसुस गरेर नै राजपा निर्माण भएको थियो र राजपा हुँदै राजपा र सङ्घीय समाजवादी मिलेर हामीले जसपा निर्माण गर्यौँ। जसपा निर्माण हुँदा नेपाली राष्ट्रिय राजनीतिमा एउटा ऐतिहासिक परिघटनाको रूपमा दर्ज भयो र यो देशमा जो चाहिँ मूलधारबाट बाहिर रहेको थियो ती शोषित उत्पीडित जनताहरू अब हाम्रो मुक्ति सम्भव छ भन्ने एउटा आशा पलाएको थियो। त्यसैले जसपालाई कुनै पनि रूपमा त्यो विभाजन या चोइटिनु हुँदैन भन्ने मान्यताका साथ मैले सुरुदेखि नै काम गर्दै आएको थिएँ। त्यसैले यो समूह या त्यो समूहभन्दा यो काम हामी राजनीति दलका शीर्ष नेतृत्वहरू हामी आफै बसेर यो राजनीति विषय भएको हुनाले गरेको भए यो निर्वाचन आयोगमा आज आउनै पर्दैन थियो। यो दुःखद विषय हो, तर निर्वाचन आयोगले वास्तवमा जसपालाई एकीकृत गरिदिएको छ, जो काम हामीहरूले गर्नुपर्थ्यो। त्यसैले आज जसपा एकीकृत छ, जुन एकीकरणको बेलामा 51 सदस्यीय कार्यकारिणी जुन थियो त्यसलाई मान्यता दिएको छ। म त के भन्छु भने यो या त्यो भन्दा यसमा सबैजना अटाउन सकिन्छ र त्यही भएर म जसपाको एउटा सिपाहीको नाताले म आज जसपा बचाउनको लागि 2 दिन अघि मात्रै त्यहाँ पूर्व राज्यपाल कार्यकारिणीमा गएर तपाईँले म यतै बस्छु, कमिस्टरसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो नि रे। कोसँग बस्न सक्दिनँ रे? कम्युनिस्ट ब्याकग्राउन्डहरूसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो। अब यो त मलाई लाग्छ यो या त तपाईँको मनको उपज हो या त तपाईँको भर्म हो, वहम हो। मलाई लाग्छ यस्ता वाहियात कुराहरू गर्नुभन्दा पहिले राजकिशोर के हो भन्ने बुझ्नुपर्छ। मैले त्यो दिन बालकुमारी पुगेर कार्यकारिणी समितिको बैठकमा सगौरव के राखेँ भने म एकताको पक्षमा उभिएको मान्छे हुँ। तपाईँहरू पनि मन ठुलो फ्राकिलो बनाएर एकताको लागि तयार हुनुहोस् र यही मेसेज लिएर म आज बबर महल जाँदैछु। मान्य मोहन ठाकुरजीलाई म यो कुरा राख्छु र त्यहाँ गएर अहिले पनि भन्छु, मान्य मोहनजीलाई मैले व्यक्तिगत रूपमा एकदम आदर गर्ने व्यक्तित्व हुनुहुन्छ र उहाँलाई म सविस्तारपूर्वक म तपाईँलाई आदर गर्छु। तपाईँ जस्तो व्यक्तित्व जो लोकतन्त्रको लागि यत्रो लडाइँ लड्नु भएको छ, तपाईँको कारणले पार्टी विभाजन हुनु हुँदैन। अहिले पनि हामी सबै एकीकृत भएर जाउँ र यदि तपाईँ विभाजन गर्ने मन बनाउनु भएको छ भने मलाई सरी भन्नुपर्छ। म तपाईँलाई साथ दिन सक्दिनँ भन्ने कुरा एकदम आदरपूर्वक त्यहाँ राखेँ र मलाई लाग्छ त्योभन्दा अगाडि तपाईँकै इन्टरभ्यूमा मैले आफ्नो धारणा स्पष्ट पारिसकेको हुनाले अब यो मार्केटमा कसको बारेमा के कुरा उडाउँछ त्यसको कुनै अर्थ छैन। औपचारिक रूपमा म सुरुदेखि नै फेरि यो विषय वैशाख 30 गते जसरी गुटहरूको रूपमा संसदीय दलको चुनावको नाममा जसरी होटलमा दलको नेता चयन गर्ने कुरा भयो, त्यहीँबाट मेरो विमति सुरु भयो र म त्यहाँदेखि कुनै पनि गुटको भेलामा सहभागी भएको छैन। मेरो कुनै पनि सिग्नेचर औपचारिक रूपमा मैले गरेको छैन। मैले आफ्नो विमति जाहिर गर्दै गएँ, उहाँहरूलाई मैले सम्झाउँदै गएँ कि पार्टी विभाजन हुनु हुँदैन, पार्टीलाई एक बनाएर लानुपर्छ। यो नेपाली जनताको चाहना हो, शोषण उत्पीडनमा परेको जनताको चाहना हो। त्यसैले पार्टी विभाजनको वातावरण बन्नु हुँदैन। अहिले पनि म यसलाई विभाजित रूपमा यो या त्यो भन्दा पनि अहिले पनि हामी एकै छौँ। म सबै आदरणीय नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजो को मनमा जुन महिलाहरू छ या जुन इगोको विषय छ, मूलतः मुक्तिको लागि, क्रान्तिलाई बचाउनको लागि, आन्दोलनलाई बचाउनको लागि
इगोलाई बिर्सेर हामी फेरि हातेमालो गरेर सँगै जाउँ, जसपालाई एकीकृत पारौँ, एक रूप रहौँ, त्यसमा मेरो भूमिका रहन्छ। जस्तो तपाईँ एकताको लागि पनि धेरै प्रयास गर्नुभयो दुवै पक्षलाई मिलाउन भनेर, कहाँ गर्दा मिलाउन सकिएन? म त यसलाई अहिले पनि एकता नै बुझ्छु, एकीकृत नै बुझ्छु। अब अहिले मलाई लाग्छ तपाईँ हेर्दै हुँदा परिस्थितिले त्यसरी ड्राइभ गर्छ। म त मूलधारसँग अहिले सिग्नेचर गर्छु र फेरि पनि अब यसलाई तपाईँहरूले सोद्धा मलाई बरु यो लाग्छ यो सबैको हो। यहाँ ओपेनजी पनि हुनुहुन्छ, बाबुरामजी पनि हुनुहुन्छ, अशोक राईजी पनि हुन्छ र राजकिशोर पनि छ यसमा। त्यसैले यो